हेलो एभ्रिवान, वेलकम टु माई च्यानल। सो आज मैले के भन्न गइरहेको छु भने हजुरहरूले टपिक देखेर थाहा पाइसक्नु भयो होला र मैले चाहिँ मेरो युट्युबको नेम पनि चेन्ज गरेको छु किनकि मैले चाहिँ आर्ट्सको मात्रै नभइकन मसँग भएको अरू नलेजहरू पनि हजुरसँग सेयर गर्नको लागि मैले चाहिँ नेम चेन्ज गरेको हो। म चाहिँ हजुरहरूलाई चाहिँ सकेसम्म मिनिङफुल भिडियोहरू नै दिन चाहन्छु र हजुरहरूले टपिक त देखिसक्नु भयो होला र मैले चाहिँ आज चाहिँ क्रुज कसरी चलाउने त भनेर चाहिँ सिम्पल हजुरहरूलाई बेसिक नलेज दिन गइरहेको छु है। मैले चाहिँ यो भिडियो चाहिँ सायद बनाउँथिनँ होला, धेरैजनाले मलाई फेसबुक इन्स्टाग्राममा मैले टोपीहरूको गलबन्दी टप्सको फोटोहरू देख्नुहुन्थ्यो अनि सोध्नुहुन्थ्यो तिमीले कसरी गरेको, मलाई त क्रुज चलाउन पनि आउँदैन भनेर भन्नुहुन्थ्यो। त्यही भएर उहाँहरूको प्लस अरूहरूलाई पनि अहिले कोरोनाको टाइम छ, सबैजना घरमै छौँ होइन, अनि तर के गर्ने हुन्छ नि त। त्यसो भएपछि हामीले चाहिँ यो होममेड हो है, होममेड इजी हुन्छ र हजुरहरूले चाहिँ घरमै बसी फ्री टाइमको बेला युज गर्न सक्नुहुन्छ होइन। यो चाहिँ फ्री टाइममा बनाएर लगाउन सक्नुहुन्छ, आफ्नो फ्री टाइमलाई युज गर्नुहोस् म त भन्छु है। र मार्केटहरूमा जाँदा नि कति एक्सपेन्सिभ हुन्छ, अहिले विन्टरको क्लोथ्सहरू एकदम एक्सपेन्सिभ हुन्छ। सो हजुरहरूले आफैले घरमा बनाएर लगाउँदा एकदम राम्रो पनि, आफूले बनाएको चाहिँ एकदम खुसी मिल्छ है। म अलि बिरामी भएछु, अलि भोइस पनि कस्तो नाकी टाइपको आएको छ, सो सरी। हजुर चाहिँ बल्ल मेरो भिडियोमा आउनुभएको भने प्लिज सब्सक्राइब गरिदिनु होला र हजुरहरूलाई भिडियो कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र मन परेदेखि लाइक गरिदिनु होला, मन परेन भनेदेखि डिसलाइक पनि गर्न सक्नुहुन्छ। किन डिसलाइक गर्नुभयो होला न रिजन पनि लेखेर छोडिदिन सक्नुहुन्छ। सबैलाई सबै कुरा मनपर्छ भन्ने छैन नि त होइन। त्यही भएर हजुरको चोइसले लाइक सब्सक्राइब सेयर पनि गरिदिनु होला र अब चाहिँ हामी ढिलो नगरिकन भिडियो चाहिँ स्टार्ट गर्छौँ। लेट्स स्टार्ट। र हजुरहरू मार्केटमा चाहिँ जति भन्ने नि थ्रेडहरू डोरीहरू जति भन्ने नि पाउनुहुन्छ, सबसे सानो अब हजुरहरूलाई कस्तो मनपर्छ, यो सबसे ठुलो हो त्यसपछि सानो हजुरहरूलाई कस्तो मनपर्छ त्यस्तै नै किन्न सक्नुहुन्छ र हजुरहरूले चाहिँ साइज अनुसारको हुकहरू युज गर्न सक्नुहुन्छ। मैले चाहिँ यति 3टा नै युज गर्छु, यहाँ देख्न सक्नुहुन्छ, यहाँ नम्बरहरू लेखेको हुन्छ है। ओके, म चाहिँ हजुरहरूलाई पहिला स्लिप नट कसरी बनाउने, हामी चाहिँ निटिङ स्टार्ट गर्नुभन्दा अगाडि, सिलाइ बुनाइ स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हामीले स्लिप नट कसरी बनाउने भनेर जान्नुपर्छ। फर्स्टमा स्लिप नट बनाउँदा चाहिँ हजुरहरूले यो धागो छ नि, यो धागोको लास्टबाट, यो जुन धागो छ नि यसको लास्टबाट थोरै मात्रै राखेर यसरी धागोलाई क्रस गर्नुपर्ने हुन्छ। क्रस गरिसकेपछि हजुरहरूले यो धागो यो भित्रबाट यसरी लैजाने र यसरी हाम्रो चाहिँ यो स्लिप नट हो। यसरी स्लिप नट बनाइसकेपछि बल्ल हुकभित्र छिराउँछौँ। यो चाहिँ यसरी भित्र लैजान्छौँ, यसरी तानेपछि यो सानो हुन्छ। सानो भएपछि अब हाम्रो चाहिँ स्लिप नटको काम सकियो। अब चाहिँ हामीले धागो कसरी समात्ने त होइन। अब हजुरहरूले चाहिँ यसरी क्रुज समात्न सक्नुहुन्छ, यसरी समात्न सक्नुहुन्छ है। र अब धागो लिने बेलामा यसरी 2 राउन्ड लगाएपछि धागो चाहिँ बलियो हुन जान्छ। यसरी गऱ्यो भने धागो लुज हुँदैन र अनि यो फिङ्गर र यो फिङ्गरले बोडी औँला र बिची औँलाले हामीले चाहिँ यसरी यो तल रहेको जुन यो धागो छ नि यो यसरी समात्छौँ। समातिसकेपछि हामीले चाहिँ अब चेन बनाउँछौँ। चेन बनाउँदाखेरि हजुरहरूले धागो चाहिँ यसरी क्रुजलाई, यो हुकलाई, यसलाई चाहिँ माथिबाट यसरी घुमाउनु पर्छ र धागो चाहिँ यहाँ माथि हुन्छ। फेरि देखाउँछु, यो चाहिँ यसरी घुमाएपछि यो धागो चाहिँ यसमाथि हुन्छ र यहाँ भित्र पनि छिरेको हुन्छ। सुस्तरी तानेर हामी चेन बनाउँछौँ। सुस्तरी नै हामी चाहिँ चेन बनाउँदै जान्छौँ। चेन बनाउँदा चाहिँ हामीले यसरी हुकलाई यसरी राखेर अनि फेरि तान्ने र हामी चाहिँ यसरी गर्दै गएपछि हामी चाहिँ आफै पनि इजिली डोरी आउँछ। स्टार्टिङमा त गाह्रै हुन्छ है, हजुरहरूले 2-3 टाइम्स गरेपछि चाहिँ यो इजी हुन्छ र यसरी हाम्रो चाहिँ यो चेन बन्छ। चेन चाहिँ
हाम्रो चाहिँ नेपालीमा चाहिँ कपालबाट 3 आँटी भन्छौँ नि, त्यस्तै 3 आँटी जस्तै हुन्छ है यो चेन चाहिँ। र अब हामी चाहिँ चेन सकेपछि है, हामीले चाहिँ यसरी चेन बनाइसकेपछि अब चाहिँ हामीले सिङ्गल क्रोसेट भनेको चाहिँ हामीले अब सिङ्गल क्रोसेटको स्टेप गर्न जाँदैछौँ है। र फर्स्टमा चाहिँ हामीले यहीँबाट स्टार्ट गर्नु हुँदैन, यहीँबाट स्टार्ट गर्नु चाहिँ हुँदैन है। हामीले चाहिँ एउटा छोडेर सेकेन्डबाट स्टार्ट गर्छौँ। यसरी धागोलाई भित्र लैजाने, यसरी भित्र लैजाने। यो धागो छ नि, यो जुन माथिपट्टिको योलाई चाहिँ भित्र लैजाने, यो हुकलाई चाहिँ यसरी भित्र लैजाने। भित्र लैसकेपछि हजुरको यो हुकमा चाहिँ 2टा डोरी हुन्छ, 2टा डोरी देखिएको हुन्छ। र डोरी देखेपछि हजुरले यसलाई कुरुसलाई चाहिँ यो हुकलाई अथवा यसलाई कुरुस हुक दुइटै भन्छ है। यसलाई चाहिँ यसरी एउटा मात्रै यो पहिलो रोलाई मात्रै यसरी लैजाने। यसरी लैजाएपछि हजुरको फेरि पनि 2टै छ र फेरि हुकलाई यसरी बटारेर यसरी लैजाने र हजुरको यहाँ फेरि सिङ्गल भयो। र फेरि हामीले हुकलाई यसरी भित्र लैजान्छौँ, यसरी हातको सहाराले औँलाको सहाराले पनि तान्छौँ। र फेरि हजुरले चाहिँ यसरी हुकलाई लएपछि यसलाई फेरि स्लोली तान्छौँ र हामीले चाहिँ फेरि 2टा मात्रै हुन्छ हाम्रो। 2टा भएपछि फेरि हामीले कुरुसलाई डबल गर्छौँ, यसरी नै लैजान्छौँ र यसरी तान्छौँ र हजुरको फेरि सिङ्गल भयो। यसरी नै प्रोसेस गर्दै जाने हो है। स्टार्टिङमा त गाह्रै हुन्छ। यो चाहिँ हाम्रो सिङ्गल क्रोसेट हो है। म चाहिँ भिडियो फास्ट गराउँछु। यो चाहिँ हाम्रो सिङ्गल क्रोसेट हो। हाम्रो फाइनल रिजल्ट चाहिँ यस्तो हुन्छ सिङ्गल क्रोसेटको। यसरी बुट्टा बनेको हुन्छ है। यो चाहिँ हाम्रो सिङ्गल क्रोसेट, यसलाई चाहिँ हामीले सिङ्गल क्रोसेट भन्छौँ है। हजुरहरूको चाहिँ अब यसरी बुन्दै जाँदाखेरि बिग्रियो होइन, हजुरहरूको चाहिँ यो बिग्रियो। यसरी हाम्रो यो हुक चाहिँ अब हुन्छ, यसरी निकाल्नुहोस् र यसरी तान्दै जानुहोस्। यसरी तान्नुहोस्, तानेपछि फेरि यसरी हुक छिराउन मिल्छ, हुक लैजान मिल्छ। यसरी चाहिँ हामीले फेरि बुन्न सक्छौँ, फेरि यसरी बुन्न सक्छौँ है। यसरी बुन्न सक्छौँ। हेर्नुहोस्, सो बिग्रियो भने हजुरले यसरी तान्न सक्नुहुन्छ है। यो चाहिँ हामी हाफ डबल क्रोसेट र मैले चाहिँ चेनहरू बनाइसकेको छु। चेन चाहिँ बनाउने प्रोसेसहरू चाहिँ हजुरले सुरुमै देख्नुभयो होला। र अब हामी चाहिँ हाफ डबल क्रोसेट गर्दा हजुरले फर्स्ट एन्ड सेकेन्ड स्टेप चाहिँ छोड्नु होला। फर्स्ट एन्ड सेकेन्ड चेनको चाहिँ यो फर्स्ट र सेकेन्ड रो चाहिँ हामीले छोडेर यहाँबाट स्टार्ट गर्छौँ थर्डबाट। र थर्डबाट हामीले चाहिँ पहिला हाफ डबल क्रोसेट गर्दा पहिला एकचोटि चाहिँ हुकलाई कुरुसलाई चाहिँ यसरी घुमाउँछौँ र घुमाएपछि हामीले चाहिँ यसरी हाल्छौँ। यहाँ हालेपछि हाम्रो चाहिँ यहाँ 3टा हुन्छ। 3टा भएपछि पहिला सुरुमा चाहिँ हामीले पहिलो रोलाई मात्रै निकाल्छौँ। यसरी पहिलो रोलाई निकालेपछि अब हाम्रो फेरि पनि 3टै छ। 3टा भएपछि हामीले फेरि 3टैलाई सँगै यसरी निकाल्छौँ। 3टैलाई निकालेपछि फेरि सेकेन्ड अब अर्को लागि हामीले फेरि यो हुकमा एउटा डोरी चाहिँ पहिला बटार्छौँ र फेरि यहाँ चाहिँ छिराउँछौँ। छिराएपछि हामीले फेरि पहिलो रोलाई मात्रै झिकेर यसरी हाल्छौँ, पहिलो रोलाई मात्रै यसरी हाल्छौँ होइन। यसरी हालेपछि हजुर मेरो चाहिँ यहाँ बिग्रिएपछि हामी फेरि के गर्छौँ, यसरी बिग्रिएपछि हाम्रो चाहिँ यसरी डोरीलाई स्लोली तान्छौँ र यसरी फेरि यो हाम्रो 2टै छ। यहाँ चाहिँ हल्का बिग्रिए जस्तो भयो। फेरि यो 2टा भएकोलाई फेरि यहाँ भित्र छिराउँछौँ र भित्र छिराएपछि फेरि यसरी पहिलो रोलाई निकालेर अनि 3टा भएकोलाई यहाँ 3टा हुन्छ। 3टा भएपछि फेरि 3टैलाई झिक्छौँ र स्लोली फेरि घुमाउँछौँ र घुमाएपछि अर्को यहाँ चाहिँ फेरि फर्स्ट रोलाई हालेर यहाँ 3टा हुन्छ। 3टालाई चाहिँ एकचोटि घुमाएर यसरी हुकलाई यसरी कुरुसलाई घुमाएर अनि त्यहाँबाट 3टै झिक्छौँ। यसरी
यसरी चाहिँ अब हामीले चाहिँ हाफ डबल क्रोसेट चाहिँ बनाउँछौँ। यो चाहिँ भयो हाम्रो हाफ डबल क्रोसेट है। हाफ डबल क्रोसेट चाहिँ सिंगल क्रोसेट भन्दा ठुलो हुन्छ। हेर्नुहोस् है, यो चाहिँ सिंगल क्रोसेट भयो, यो चाहिँ हाफ डबल क्रोसेट भयो है। हामी चाहिँ डबल क्रोसेट बनाउँदैछौँ। डबल क्रोसेट बनाउँदा हजुरले अघिको जसरी नै हामीले चाहिँ हुकलाई यसरी माथि लैजान्छौँ र फर्स्ट सेकेन्ड स्टेप छोडेर हामीले थर्डबाट स्टार्ट गर्छौँ। थर्डबाट सुरु गर्दा हामीले चाहिँ हुकलाई यसरी नै अघिको जसरी नै लैजान्छौँ र अघिको जसरी नै यसरी हुकलाई बटारेपछि पहिलो रोलाई यसरी नै निकाल्छौँ। पहिलो रोलाई निकालेपछि हाम्रो यहाँ हुकमा 3टा हुन्छ। 3टा भइसकेपछि फेरि बटार्छौँ र हामीले यहाँ चाहिँ फेरि बटार्छौँ र यहाँ चाहिँ हाम्रो दुईटा मात्रै भित्र लैजान्छौँ। 2टा मात्रै लैजेपछि फेरि हाम्रो यहाँ 2टा मात्रै हुन्छ। फेरि हामीले हुकलाई यसरी लैजान्छौँ र यो 2टालाई पनि यसरी भित्र लैजान्छौँ। यसरी भित्र लगेपछि हजुरको यहाँ सिंगल मात्रै हुन्छ र अघिको जसरी फेरि बटार्ने र अब अर्कोबाट यहाँबाट फेरि यसरी भित्र लगेपछि पहिलो रोलाई निकाल्ने। यसरी पहिलो रोलाई निकालेपछि हाम्रो यहाँ 3टा हुन्छ। 3टा भएपछि फेरि हुकलाई यसरी घुमाएपछि अब यो 2टालाई मात्रै बाहिर यसरी निकाल्ने। यो 2टालाई मात्रै यसरी बाहिर निकाल्ने र फेरि यहाँ हजुरको 2टै हुन्छ। 2टा भएपछि फेरि यो 2टालाई पनि यसरी निकालेपछि सिंगल हुन्छ र यसरी नै हामी चाहिँ गर्दै जान्छौँ। र यो चाहिँ भयो हाम्रो डबल क्रोसेटको फाइनल रिजल्ट। र अब चाहिँ हामी ट्रिपल क्रोसेटमा जाँदैछौँ र मैले चेन अघिको जसरी नै बनाइसकेको छु र मैले पनि यो ट्रिपल क्रोसेट चाहिँ फर्स्ट टाइम नै गरिदियो र हजुरहरूलाई फर्स्ट टाइम गर्दै म आफू पनि सिक्दैछु है। र हामीले चाहिँ मलाई नलेज चाहिँ छ तर मैले चाहिँ गरेको चाहिँ छैन। नलेजबाट नै हजुरलाई भनेको र हामीले चाहिँ फर्स्ट सेकेन्ड थर्ड फोर्थ रोसम्म छोड्छौँ र 5थबाट स्टार्ट गर्छौँ। अघि जस्तै थर्ड रोबाट सेकेन्ड रोबाट स्टार्ट गरे जसरी हामीले चाहिँ अब 5th रोबाट फर्स्ट सेकेन्ड थर्ड फोर्थ यो 5th रोबाट अब चाहिँ हामी अघिको जसरी क्रुसलाई 2 चोटि बटार्छौँ है। 2 चोटि बटारेपछि अब हामीले चाहिँ यो हुकलाई यो क्रुस हुक यसलाई चाहिँ यसरी लैजान्छौँ र अघिको जसरी नै पहिलो रोलाई निकाल्छौँ। पहिलो रोलाई निकालेपछि हामी चाहिँ फेरि यसरी हुकलाई बटार्छौँ र यहाँ चाहिँ 2टा यसरी 2टा फेरि यहाँ चाहिँ हाम्रो 3टा हुन्छ। फेरि 3टा भएपछि अब चाहिँ हामीले फेरि यसरी फेरि 2टालाई मात्रै झिक्छौँ र फेरि 2टा रहन्छ। 2टा रहेपछि हामीले चाहिँ यसरी डोरी चाहिँ मेरो टाइट भयो। यसरी चाहिँ फेरि 2टा रहेपछि हामीले चाहिँ 2टालाई नै यसरी हुकले बटारेर 2टालाई नै निकाल्छौँ र चाहिँ हामीले अघि यहाँ ग्याप छोड्यौँ नि, यो ग्याप छोड्नुको रिजन चाहिँ यही नै हो। यहाँ हाम्रो चाहिँ यो अट्दैन होइन, त्यही भएर चाहिँ यहाँ चाहिँ गुचमुचो हुन्छ कि बिग्रिन जान्छ, त्यही भएर हामीले चाहिँ यहाँ ग्याप छोडेका थियौँ। र अब चाहिँ हामी फेरि त्यस्तै नआएको जसरी 2 चोटि बटार्छौँ र फेरि यहाँबाट स्टार्ट गर्छौँ। यहाँ चाहिँ फेरि फर्स्ट रोलाई झिक्छौँ। यहाँ चाहिँ हाम्रो पहिला चाहिँ यस्तो चौडा हुन्छ अनि फर्स्ट रोलाई झिक्छौँ। फर्स्ट रोलाई झिकेपछि नि चौडै हुन्छ है। चौडा भएपछि हामीले चाहिँ अब पहिलो रोको 2टालाई यसरी झिक्छौँ। यसरी झिकेपछि फेरि 2टालाई झिक्छौँ। फेरि 2टालाई यस्तै नै झिक्दै जान्छौँ, बनाउँदै जान्छौँ है। यो चाहिँ हाम्रो ट्रिपल क्रोसेटको फाइनल रिजल्ट हो। यो चाहिँ हाम्रो सिंगल क्रोसेट, हाफ डबल क्रोसेट, डबल क्रोसेट र ट्रिपल क्रोसेटको रिजल्ट हो। यो चाहिँ फाइनल रिजल्टहरू चाहिँ निटिङमा इन्ट्रेस्ट छ हजुरहरूलाई। अब निटिङ यति स्टेप जानेपछि हजुरहरूले चाहिँ गलबन्दी भयो, स्वेटर भयो,
अनि टोपीहरू, मोजाहरू, टी सर्टहरू जे पनि बनाउन सक्नुहुन्छ। हजुरले यति नलेज भएपछि, यति हुक चलाउन सिक्नुभयो भने हजुरले जे पनि बनाउन सक्नुहुन्छ। र हजुरहरू चाहिँ सिक्दै हुनुहुन्छ भनेदेखि हजुरहरूले चाहिँ गलबन्दीबाट स्टार्ट गर्नुहोस्। म चाहिँ गलबन्दीबाट स्टार्ट गर्नुहोस् भनेर सजेस्ट गर्छु। आफूलाई चाहिँ त्यसैबाट हुक चलाउन सजिलो हुन्छ है। र यति नै हो। थ्याङ्क यू सो मच।